हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो पहिलो भिडियोमा। यो चाहिँ मेरो होइन गाइज, पहिलो भिडियो हो युट्युबमा। युट्युब च्यानलमा मेरो पहिलो भिडियो हो, फेसक्याम भिडियो। त्यो सपोर्ट गरिदिनु होला। अब आइसकेपछि गाइस सब्सक्राइब गरिदिनु होला, प्लिज सब्सक्राइब गरिदिनु होला। प्लिज सब्सक्राइब गरिदिनु गाइज, प्लिज सब्सक्राइब गरिदिनु प्लिज। नेपाली हो भने चाहिँ सब्सक्राइब गरिदिनुपर्छ है गाइज तपाईँले। अब फर्स्ट सुरुमा हो कि गाइज ग्रो हुनु लागेको म होइन। अब तपाईँ आज म तपाईँहरूलाई होइन गाइज के सिकाउँछु भन्दाखेरि थम्बनेलमा देखिसक्नुभयो होला। आज म तपाईँहरूलाई मोबाइलमा डाटा कसरी अन गर्ने, मोबाइल डाटा कसरी अन गर्ने सिकाउनु गएको गाइज। यो त इजी छ गाइज। अब तपाईँहरूले नआएको होला होइन। अब तपाईँले नआएको कुरा त मैले सिकाउने होइन गाइस सब्सक्राइब गरिदिनु होला, पछि पनि यस्तै राम्रो भिडियो आउने गर्छ होइन गाइज। सब्सक्राइब गरिदिनु होला प्लिज। नेपाली हो भने सब्सक्राइब गरिदिनु होला है। धेरैचोटि भनिसकेँ मैले होइन। मेरो पहिलो भिडियो फेसक्याम भिडियो, योभन्दा अगाडि एक दुईवटा भिडियो हालेको थिएँ मैले, त्यत्तिकै होइन। यो चाहिँ मैले अब फर्मल्ली हालेको भनौँ न, फर्मल्ली नै हालेको। यही ठाउँ बसेर नै अब म आफ्नो भिडियो बनाउने गर्छु अहिले पनि। डेली एक दुईवटा भिडियो आइरहेको हुन्छ गाइज मेरोमा। आज म तपाईँहरूलाई मेरो मोबाइलमा डाटा कसरी अन गर्ने सिकाउँछु गाइज। डाटा अन गरेर तपाईँले कसरी नेट चलाउन सक्नुहुन्छ, फेसबुक युट्युब कसरी चलाउन सक्नुहुन्छ, म त्यहाँबाट सिकाइदिन्छु तपाईँलाई गाइज होइन। र गाइज यो चाहिँ एनटिसी युजरको लागि हो गाइज। अब हामी मोबाइलको इन्टरफेसमा आइसकेका छौँ। अब हामीले माथिबाट यो तानेर यसको मोबाइल डाटा भन्ने अप्सन देखिराख्नु भएको होला, त्यो होइन, त्यो मोबाइल डाटा होला। यो क्लिक गर्ने, कहिलेकाहीँ यो क्लिक गर्दा पनि गाइज कहिले चलिरहेको हुँदैन है, के नेट सेट चलिरहेको हुँदैन, गेम खेल्नु खोजेको हुँदैन, नेट खोल्नु खोजेको हुँदैन, फेसबुक खोल्नु खोजेको हुँदैन गाइज, कहिलेकाहीँ हुँदैन। त्यस्तो नभएको बेलामा लाफ गर्नुहोस् अनि सेटिङमा गएर होइन गाइज, तल जानुहोस्, माथि जानुहोस्, कनेक्सनमा गएर यहाँ मोबाइल नेटवर्क भन्ने देखिराख्नु भएको छ ठ्याक्कै मिडिलमा, मोबाइल नेटवर्क, यहाँ क्लिक गर्नुहोस्। अनि एक्सिस पोइन्ट नेम देख्नुभयो होला गाइज, एक्सिस पोइन्ट नेम। यो चाहिँ एनटिसी युजरको लागि है गाइज। अनि माथि मेरो त पहिल्यै छैन गाइज, म एड गरिदिएँ म तपाईँलाई। एड गर्ने माथि एडको सानो साइन देखिराख्नु भयो होला, एडमा टच गर्नुहोस्। अनि यहाँ नेम के दिनुहोस् भने गाइज, ठुलो यान, मैले जस्तो गर्दै त्यस्तै गर्नु होला गाइज। एनटिसी एचटिटिपी गाइज, ओके गरिदिनुहोस्। नेम भइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ नेम भइसक्यो। अब एपिएनमा गाइज, एनटिएनइटी गाइज, हेर्नुहोस् राम्रोसित हेर्नु गाइज, एनटिएनइटी यो पनि भइसक्यो गाइज, हेर्नुहोस्। भिडियोलाई पुरा हेर्नु होला गाइज। अनि तपाईँले प्रोक्सी पनि छुनु पर्दैन गाइज, प्रोक्ट पनि छुनु पर्दैन, युजर नेम पनि पर्दैन, पासवर्ड नि पर्दैन, सर्भर नि पर्दैन। एमएमएस प्रोक्सी प्रोट एमएनसी पहिले दिएको हुन्छ गाइज 492। अनि एमएनसी पनि दिएको हुन्छ गाइज, सबै पहिले दिएको हुन्छ। अब यसपछि तपाईँले सेटिङ गर्नु पर्दैन गाइज। अनि एपिएन टाइप चाहिँ डिफल्ट नै ठिक छ गाइज, डिफल्ट नै ठिक छ होइन। अनि एपिएन प्रोटोकल चाहिँ आइपिभी4 फर्स्टको गाइज, यो फर्स्टको एपिएन प्रोटोकल, यो चाहिँ आइपिभी4 फर्स्टको लिनु होइन गाइज। अनि एपिएन रोमिङ प्रोटोकल देख्न सक्नुहुन्छ गाइज, त्यसको ठ्याक्कै तल यसलाई टच गरेपछि गाइज यसमा चाहिँ आइपिभी4, यसमा पनि आइपिभी4 भने गाइज। अनि यो ब्यारियरमा चाहिँ गाइज अनस्पेसिफाइड नै हुन्छ, यहाँ कुनैलाई टच नगर्नु होला। यति गऱ्यो भने तपाईँको नेट चल्छ गाइज। ओ सरी गाइज, यहीँ थियौँ अघि हामी, यही थियो अघिको नाम एनटिसी एचटिटिपी। यसलाई चेन्ज गर्नुपर्छ गाइज, तपाईँले यसलाई चेन्ज गर्नुपर्छ। अनि यो पहिले दिएको हुन्छ, यो पनि पहिले दिएको हुन्छ, यो पनि पहिले दिएको हुन्छ गाइज। यसलाई चेन्ज गर्नुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ, यसलाई पर्दैन गाइज, पहिले यही दिएको हुन्छ होइन, यही दिएको हुन्छ। ओके, अब गाइज यसलाई 3 डटमा देख्न सक्छ, 3 डटमा गएर हामीले सेभ गर्ने। सेभ गरेपछि मेरो यो अघि यो त मेरो पहिलेको होइन गाइज, यो चाहिँ नयाँ हो, यो चाहिँ नयाँ हो गाइज, यो चाहिँ पुरानो हो मेरो। अब तपाईँले यो यसरी ग्रिन डटमा दियो भने माथि तल हुन्छ गाइज, जेसमा चलाउनु नि सक्नुहुन्छ तपाईँ। र गाइस आजको लागि यति नै। सब्सक्राइब गरिदिनु भयो भन्ने आशा राख्छु होइन गाइज। सपोर्ट पाएँ जस्तो लाग्छ तपाईँबाट। मैले कमेन्ट गरिदिनुहोस्, म रिप्लाई गर्छु तपाईँको कमेन्टमा होइन।
थ्याङ्क यू गाइज, आजको लागि यति नै।